नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 3 को मेरो नेपाली भन्ने विषयमा रहेको पाठ 9 खेर नफालौँ भन्ने एउटा प्रबन्ध पढ्दै छौं। अब प्रबन्धको बारेमा जान्नको लागि हामीले के गर्नुपर्छ, पाठभित्र जानुपर्दछ। त्यसले अब ढिला नगरिकन हामी पाठतर्फ लागौँ है त। पाठ 9 खेर नफालौँ। अब खेर नफालौँमा के हुँदो रहेछ, खेर नफालौँको मतलब के हो त? आज हामी यसको बारेमा केही कुरा सिक्नेछौँ र केही अभ्यासहरू गर्नेछौँ। अनि म हजुरहरूलाई यो पाठमा के लेखेको रहेछ एकचोटि हजुरहरूलाई पढेर सुनाउनेछु र यसको बारेमा केही कुराहरू हजुरहरूलाई पछि भन्नेछु। ल अब हजुरहरू ध्यान दिएर सुन्नु होला मेरो कुरा। म पाठ पढ्छु, हजुरहरू सुन्नु मात्र होला। फर्स्टमा हामीलाई धेरै कुरा चाहिन्छ। तीमध्ये खानेकुरा, पैसा, शक्ति र समय मुख्य हुन्। अब ती प्रत्येकका बारेमा हामी केही कुराहरू जान्नेछौँ। खानेकुरा भनेर पहिलो नम्बरमा लेखिएको रहेछ। खानेकुरा भन्नाले हजुरहरू के बुझ्नुहुन्छ? हजुरहरूले चित्रमा देखि नै सक्नुभएको छ। खानेकुरा भन्नाले यस्तै कुराहरू पर्दछ जसलाई मतलब हामीहरूले जे खाँदाखेरि त्यो खानेकुराले हामीलाई हानि गर्दैन भने हामीले त्यस्तो खानेकुराहरू खाने गर्दछौँ। अब त्यो खानेकुरा पनि कति मात्रामा खाने, चाहिने मात्र खाने या चाहिनेभन्दा बढी खाने, यो कुराहरूको बारेमा चाहिँ आज हामी यो पाठबाट सिक्नेछौँ। ल अब खानेकुराको बारेमा म पढ्नेछु। खानेकुरा नखाई हामी बाँच्न सक्दैनौँ। खानेकुरामा भात, दाल, तरकारी र धेरै कुराहरू पर्दछन्। अरू धेरै कुराहरू चाहिँ पर्दछन्, तर मुख्य गरी हामी खानेकुरा भन्ने साथ के सम्झन्छौँ त? भात, दाल, तरकारी। किनभनेदेखि यो हामीले मतलब धेरैचोटि खाइरहने अनि धेरैचोटि हाम्रो प्रयोगमा आउने खानेकुराको नामहरू यो दाल, भात, तरकारी। त्यसैले गर्दाखेरि खानेकुरा भन्ने बित्तिकै हजुरहरूले पनि पहिला दाल, भात, तरकारी नै बुझ्नु भएको थियो होला। तर यसमा खानेकुरामा त्यति मात्र पर्दैन, अरू धेरै कुराहरू हुन्छ जसलाई हामी खाने गर्छौँ। जस्तै हुन्छ फलफुलहरू, अनि त्यसपछि हुन्छ रोटी, अनि बिस्कुट, चाउचाउ, हजुरहरूले धेरै खानेहरू, यस्तोहरू पनि चक्लेट, यस्तो धेरै कुराहरू हुन्छ नि जसले हामीले खाइरहेको हुन्छौँ। त्योहरू जति सबै के हो त? खानेकुराहरू हो। अब हेरौँ अरू के छ। खानेकुरा फलाउनको लागि धेरै मेहनत चाहिन्छ। संसारमा दिनदिनै मानिस थपिँदैछन्। मानिस थपिए अनुसार खानेकुरा फलाउन सकिन्न। कसैले टन्न खान पाउँछ, कसैले खान पाउँदैन। तिमीहरूले कति भोका मान्छेहरू पनि देखेका छौ। कतिपय देशमा त खान नपाएर कयौं मान्छे दिनदिनै मरिरहेका हुन्छन्। त्यसैले खान सक्ने जति मात्र आफूले लिनुपर्छ। जुठो हालिसकेपछि खान मन लागेन भनेर मिल्काउन हुँदैन। हजुरहरूलाई म यहाँ सानो कुरा भन्छु। हजुरहरू के गर्नुहुन्छ? मम्मीहरूले खाना दिनुहुन्छ अनि के गर्नुहुन्छ त? आज मलाई खान मन छैन, आज मलाई पुग्यो भनेर त्यो खानेकुराहरू जुन खाँदै हुनुहुन्छ, जुन जुठो खानेकुरा हुन्छ, त्यो के गर्नुहुन्छ त? छोडिदिनुहुन्छ। त्यसले गर्दाखेरि कति प्रभाव पर्छ, कति असर हुन्छ त? यहाँ हेर्नुहोस् माथि के लेखेको छ। कसैले टन्न खान पाउँछ त कसैले खानै पाउँदैन। संसारमा यस्तो धेरै मान्छेहरू छ, धेरै देशहरू छ जसमा चाहिँ मान्छेको सङ्ख्या चाहिँ धेरै छ र खानेकुरा उत्पादन गर्ने मानिसको सङ्ख्या जुन हुन्छ नि, किसानहरू, तिनीहरूको मात्रा चाहिँ कम छ। यसले गर्दाखेरि मान्छेहरू के हुन्छ त? खान पाउँदैन र खाना नपाएपछि के गर्छ त? उनीहरू मर्ने गर्दछ। अब हजुरहरू के चाहनुहुन्छ कि हाम्रो देशमा पनि यस्तै खानेकुराको अभाव होस् र खानेकुराहरू नपाओस् र मान्छे मरोस् भन्ने चाहनुहुन्छ?
चाहनुहुन्न नि। त्यसैले गर्दा हजुरहरू पनि के गर्नुहोस् त, जुन हजुरहरूले खान सक्ने र जुठो हालिसकेको खानेकुरा हुन्छ नि त्यसलाई चाहिँ हजुरहरूले कहिले पनि नफाल्नुहोस्। किन नफाल्नुहोस् त, जब हामीले सानोबाट नै सदुपयोग गर्न जान्दछौँ खानेकुराको, तब के हुन्छ त हामीहरूलाई राम्रो हुन्छ। मतलब यदि हामीहरूबाट केही बचत हुन्छ त त्यो खानेकुरा अरूले पनि खान्छ। खान नपाएर भोकभोकै मर्ने मान्छेहरू पनि धेरै ठाउँमा हुन्छ। कसैले त के गर्छ त खान पाएन भनेर आत्महत्या गर्छ। हजुरहरूलाई यतिर नजानुहोस्, हजुरहरू मात्र यति बुझ्नुहोस् कि यति खानेकुराहरू अलिकति दाना, एउटा दाना पनि हजुरहरूले बचत गरिदिनु भयो भने अरूको लागि सहयोग हुन्छ। त्यसैले गर्दाखेरि खानेकुराहरू चाहिँ कसैले पनि फाल्नु हुँदैन। अब अरू हेरौँ। एक एक थोपा पानी जम्मा गर्दा धेरै पानी हुन्छ। एक एक गेडा अन्न जम्मा गर्दा थुप्रै भकारी बन्छ। त्यसैले हामीले एक एक गेडा गरेर अन्न जम्मा गर्यौँ भने त्यसले धेरैजनालाई पुग्छ। हामीले खानेकुरा कहिले पनि खेर फाल्नु हुँदैन। हजुरहरूले बुझि नै सक्नुभयो, मैले अघि पनि भनिसकेँ। खाना चाहिँ के हुन्छ त, हजुरहरूले यति एउटा मात्र भए पनि एउटा सिता, एउटा गेडा जुन हुन्छ नि खानाको सानो भाग, सानो अंश, त्योहरूलाई जम्मा गर्दै गर्नुभयो भने के हुन्छ त एउटा भकारी भनेको के हो, धेरै अन्न अथवा धेरै सामानहरू राखिएको एउटा चुयाबाट बुनेको एउटा सामग्री हो। त्यो सामग्रीमा कति हुन्छ त, एउटा सिता मात्र हुन्छ, हुन्न नि, धेरै हुन्छ। त्यसैले गर्दा के बुझ्नुहोस् त हजुरहरूले जम्मा गर्नुभएको एउटा सिता, मतलब एउटा सिता अथवा एउटा टुक्रा पनि हजुरहरूले जम्मा गर्नुभयो भने के हुन्छ, त्यसबाट भकारी बन्छ। त्यो भकारी चाहिँ के गर्न सक्नुहुन्छ त, हजुरहरूले दान गर्न सक्नुहुन्छ, जो खान नपाएर रोइरहेको हुन्छ। त्यसैले के गरौँ त, आजैबाट खानेकुराको सदुपयोग गर्ने गरौँ। अब हेरौँ अर्कोमा के छ। पैसा लेखिएको रहेछ। हजुरहरूलाई त थाहा नै छ पैसा। हजुरहरू पनि के गर्नुहुन्छ त, मम्मी आज मलाई पैसा दिनुहोस् न, बाबा आज मलाई पैसा दिनुहोस् न, आज म चक्लेट किनेर खान्छु। यस्तो कामहरू हजुरहरू धेरै नै गर्नुहुन्छ। अब हेरौँ पैसालाई चाहिँ किन खेर नफालौँ भनिएको रहेछ। अब हामी त्यसको बारेमा बुझौँ है त। खानेकुरा किन्न, लुगाफाटो हाल्न र औषधि गर्न पैसा चाहिन्छ। त्यसै गरी अरू धेरै कुराका लागि पनि पैसा नभई हुँदैन। आवश्यक परेको बेलामा मात्र पैसा खर्च गर्नुपर्छ। त्यसैले नचाहिने बेलामा पैसाको खेर फाल्नु हुँदैन। यहाँबाट हजुरहरूले के बुझ्नुहुन्छ त, पैसालाई खेर फाल्नु हुँदैन। चाहिने मात्रामा प्रयोग गर्नु, नचाहिने मात्रामा प्रयोग नगर्नु। यो कुराहरू चाहिँ हजुरले बुझ्न सक्नुहुन्छ। यसको मतलब के हो त, म हजुरहरूलाई थोरै भनिदिन्छु। यसको मतलब के हुन्छ त, हजुरहरूसँग पैसा छैन, आमा बाबाहरूसँग पैसा छ। अब आमा बाबाहरूले के गर्नुहुन्छ त, हजुरले जति माग्नुहुन्छ त्यति पैसा एकैचोटि दिनुहुन्छ त, हुन्न नि। किनभनेदेखि हजुरहरूले मागेको जति आज पैसा दिनुभयो भने हजुरहरू के गर्नुहुन्छ त, भोलि पनि त्यति नै माग्नुहुन्छ, पर्सि पनि त्यति नै माग्नुहुन्छ। त्यो भनेको के हो त, पैसाको दुरुपयोग हो। कसरी भन्दा त, एउटा त हजुरहरूले दिनदिनै माग्नुहुन्छ, अर्को त के हुन्छ त, धेरै पैसा खर्च गर्ने बानी बस्छ। धेरै पैसा खर्च गर्नु भनेको पैसाको दुरुपयोग गर्नु हो। त्यसैले पैसाको सदुपयोग गर्नको लागि चाहिँ आवश्यक मात्रामा मात्र प्रयोग गर्नु पर्दछ। हजुरहरूलाई आज आवश्यक छैन पैसाको, हजुरहरूले के गर्नुहुन्छ त, चिगम खानुहुन्छ। आजको दिन खानुभयो, ठिक छ, आज मन लागेको थियो खानुभयो। अब भोलि पनि आमा बाबालाई के गर्नुहुन्छ त, पैसा चाहियो भने मागिदिनुहुन्छ। अनि के हुन्छ त, यस्तो गर्दै जाँदा हजुरको बानी बस्छ। अनि चाहिँ पैसालाई चाहिँ खेर फाल्ने, नराम्रो कामतिर प्रयोग गर्ने, यस्तो हुन्छ। यसले गर्दा के हुन्छ त, पैसाको दुरुपयोग हुने जान्छ। त्यसैले के गर्नुपर्छ त, पैसालाई चाहिँ सदुपयोग गर्नुपर्छ र आवश्यक मात्रामा मात्र प्रयोग गर्नुपर्दछ है त। हजुरहरूले यस्तो कामहरू चाहिँ नगर्नु होला अबबाट।
आजसम्म गर्नुभयो ठिकै छ, अब चाहिँ भोलिको दिनबाट नगर्नु होला है। अब हेरौँ अर्कोमा के छ। अर्कोमा लेखिएको रहेछ शक्ति। शक्ति भन्नाले के बुझ्नुहुन्छ? शक्ति भनेको के हो? शक्तिलाई फेरि किन खेर नफालौँ भनेको रहेछ। त्यसको बारेमा अब हामी केही थोरै पढ्नेछौँ। ल अब सुन्नुहोस् है त। आधुनिक किसिमबाट काम गर्नका लागि शक्ति चाहिन्छ। यस्तो शक्तिलाई हामी ऊर्जा भन्छौँ। मट्टीतेल, पेट्रोल, बिजुली, सूर्यको ताप, दाउरा आदिबाट ऊर्जा निस्कन्छ। ऊर्जाबाट खाना पकाउने, बत्ती बाल्ने, मेसिनहरू चलाउने आदि काम गर्न सकिन्छ। त्यसैले यस्ता चिज खेर फाल्नु हुँदैन, यिनलाई सदुपयोग गर्नु पर्छ। अब हेर्नुहोस्, यसको मतलब के हो त? शक्ति भनेको चाहिँ हामीलाई केही काम गर्नको लागि के चाहिन्छ त? शक्ति चाहिन्छ। शक्ति मतलब ऊर्जा चाहिन्छ। ऊर्जा भनेको के हुन् त? आधुनिक जीवन, हामी अहिले के गरिरहेछौँ त? आधुनिक युगमा छौँ, आधुनिक जीवनमा छौँ। यहाँ के हुन्छ त? सूर्यलाई र सूर्यको तापलाई प्रयोग गरिन्छ। दाउराको सट्टा अहिले के हुन्छ त? मट्टीतेलहरू प्रयोग हुँदै आइरहेको छ। तर के हुन्छ फेरि यसले गर्दाखेरि हल्का मतलब केही मात्रामा नराम्रो असर परिरहेको छ। कसरी भन्नुहुन्छ त? यो मट्टीतेल अनि पेट्रोल यो कुराहरू भनेको सीमित मात्रामा मात्र छ। एक दिन योहरू सिद्धिएर जान्छ। तर हेर्नुहोस्, यहाँनिर देख्नु भएको छ नि सूर्य। यो सूर्य के हुन्छ त? कहिले हराएर जान्छ, कहिले सकिन्छ, मेटेर मेटिन्छ, मेटिन्न नि। त्यसैले के गर्नुपर्छ त? हामीले सूर्यको तापलाई प्रयोग गर्नुपर्छ। हजुरहरूको घरमा पनि सोलर बत्ती होला। त्यो सोलर के हो त? त्यो कसरी हुन्छ त? त्यो एउटा बिजुली बत्ती हो होइन नि, पेट्रोलबाट चल्छ? चल्दैन। दाउरा हो त्यो दाउरा पनि होइन। मट्टीतेल हो, मट्टीतेल पनि होइन। त्यो के हो त? सूर्यबाट आइरहेको तापहरूलाई चाहिँ जम्मा गरेर त्यसबाट बिजुली निकाल्नु चाहिँ के हो? सोलर हो। सोलर ऊर्जा प्रयोग गर्नु भनेको एकदमै राम्रो काम हो। कसरी भन्नुहुन्छ भन्दा, हामीले जुन प्रयोग गर्छौँ यो मट्टीतेल, पेट्रोल, डिजेलहरू, योहरू सीमित मात्रामा छ। एक दिन यिनीहरू सकिएर जान्छ। त्यसपछि हामीले के प्रयोग गर्ने? त्योहरू भनेको चाहिँ दुरुपयोग हो। धेरै मात्रामा अहिले यो पेट्रोल, डिजेल, मट्टीतेल यस्तो कुराहरू प्रयोग हुँदै आइरहेको छ। तर यो एक किसिमले नराम्रो नै मानिन्छ। हजुरहरूले बुझिसक्नुभयो किन भन्दा यिनीहरू सीमित मात्रामा छ कि। सीमित मात्रामा भइसकेपछि हामीले धेरै प्रयोग गर्यौँ भने यसलाई हामीले पछि उपयोग गर्न पाउँदैनौँ। त्यसैले गर्दाखेरि यो एउटा दुरुपयोग हो। अब हामीले यसलाई कसरी सदुपयोग गर्ने त? खेर किन नफाल्ने? अब यसको लागि के गर्ने? सौर्य शक्तिबाट आएको जुन ताप हुन्छ त्यसलाई हामीले खाना पकाउने, मेसिनहरू चलाउने गऱ्यौँ, बत्ती बाल्ने गऱ्यौँ भने के हुन्छ त? त्यो कहिले पनि सकिएर जाँदैन। जति प्रयोग गर्नु मन लाग्छ हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले हामीले पेट्रोल, डिजेल, मट्टीतेललाई खेर फाल्नुभन्दा चाहिँ सूर्यबाट आएको तापलाई चाहिँ प्रयोग गर्नु राम्रो मानिन्छ है त। अब हेरौँ अर्कोमा के लेखिएको रहेछ? समय। समय के हो त? यहाँ हजुरले देख्न सक्नुहुन्छ एउटा सानो घडी। घडीमा के हुन्छ? सुईहरू हुन्छ। यसले हामीलाई समय जनाउँछ। कति बज्यो, रातिको बज्यो कि दिनको बज्यो, कहिले बज्यो, कतिखेर बज्यो, यो सबै हामीलाई चाहिँ के हुन्छ त? एउटा घडीले देखाउने गर्दछ। अब समयको दुरुपयोग अथवा समयलाई किन खेर नफालौँ भनिएको रहेछ। त्यसको बारेमा बुझौँ है त। यहाँ हेर्नुहोस्, हाम्रो जीवनमा समयको पनि ठुलो महत्त्व छ। समय बितिरहन्छ, यसलाई कसैले पनि रोक्न सक्दैन, छेकेर पनि सकिँदैन। बितिसकेको समय फर्केर आउँदैन। त्यसैले
समय खेर फाल्नु हुँदैन। गर्नुपर्ने काम ठिक समयमा गर्नुपर्छ। आराम गर्ने समयमा आराम गर्नुपर्छ। कुनै न कुनै काम गरिरहनुपर्छ। अल्छी मानेर बसियो भने समस्या कम हुँदैन अनि दुःख पाइन्छ। ठिक तरिकाले समयको प्रयोग गर्न सकेमा हामी असल मान्छे बन्छौँ। अब यसले भन्न खोजेको के हो त? समय भनेको कस्तो हुन्छ? सुन्नुहोस् है, हिजोको समय के थियो, आजको समय के छ, अहिलेको समय के छ र अब आउने समय के छ, यसको बारेमा बुझ्छु। जब हिजोको दिन थियो त्यो त सकियो नि। अब त्यसको बारेमा सोचेर हजुरहरूले के पाउनुहुन्छ त? केही पनि पाउनुहुन्न। त्यसैले बितिसकेको कुरालाई छोडिदिनुहोस्। आज के छ त? अहिले के हुँदैछ त्यसको बारेमा सोच्नुहोस्। किनभने यो चाहिँ चलिरहेको समय हो। जसरी घडीको सुई चल्छ अनि हेर्छौँ हामीले कति बज्यो, अनि फेरि एकछिनपछि हेर्छौँ कति बज्यो, त्यो भनेको के हो त? अहिले चलिरहेको समय हो। हजुरहरूले अहिले चलिरहेको समयमा हेर्नुभयो भने के हुन्छ त? हजुरहरूले सही र सत्य निर्देशन अथवा सत्य र साँचो कुराहरू थाहा पाउन सक्नुहुनेछ। जस्तै अहिले समयमा तपाईहरूको हातमा घडी अथवा मोबाइल छ। अब हेर्नुहोस् त्यहाँनिर कति बजेको छ। अब हेर्नुहोस् त्यो भनेको के हो? त्यो भनेको अहिले भर्खर भएको सत्य साँचो कुराहरू हो। अनि तपाईँले आफ्नो जीवनमा हेर्नुहोस्, त्यो पनि के हो त? सत्य र साँचो कुराहरू हो। अहिले जे हुँदैछ। अब हजुरहरूले सोच्नुहोला पछि के हुनेछ, भोलि के हुन्छ? हजुरलाई के थाहा भोलि के हुन्छ? मलाई के थाहा भोलि के हुन्छ? किन त भन्दा भोलिको समय भनेको त्यो आउन बाँकी छ। भोलि रहन्छ, हामी रहँदैन, त्यसको कुनै ठेगान छ? कुनै कुरा नै छैन कि भोलि के हुन्छ त? त्यो सोच्दै नसोच्नुहोस्। त्यसैले के हुन्छ? समयलाई आज प्रयोग गर्नुहोस्। कसरी प्रयोग गर्नुहोस् त? समयलाई आराम गर्ने समयमा आराम गर्ने गर्नुहोस्। काम छ काम गर्नुहोस्, तर खाली हात पनि नबस्नुहोस्। किन खाली हात नबस्नुहोस् भनेको होला? अल्छी भन्ने थाहा छ नि हजुरहरूलाई। मलाई यो काम गर्न मन छैन, त्यो काम गर्न मन छैन, यो हुँदैन त्यो हुँदैन, यस्तो भनेर बस्नु पनि अल्छी हो। किन हो भन्नुहुन्छ भने अल्छी मान्छे हुन्छ नि त्यसले कहिले पनि सफल बन्दैन। किनभने त्यो अल्छीलाई सही र सत्य समयको पहिचान हुँदैन। त्यो समय के हो उसले बुझेको हुँदैन। त्यसैले अहिले जे भइरहेको छ त्यो समयलाई निरन्तरता दिनुहोस्। अल्छी मानेर आफू रोकिएर नबस्नुहोस्। जे काम सक्नुहुन्छ त्यो काम हजुरहरूले गर्नुहोस् र भोलिको लागि पनि साचेर नराख्नुहोस्। किनभने भोलि के हुन्छ हामी कसैलाई थाहा छैन। आज जे हुँदैछ, अहिले जे हुँदैछ त्यही समयअनुसार चल्दै जानुभयो भने हजुरहरू पक्कै पनि एक दिन असल मान्छे बन्नु नै हुनेछ। ल, अब हामी के गर्छौँ त? अभ्यासतर्फ लाग्छौँ। अब हामी अभ्यास गर्ने है त। अब हेरौँ अभ्यासको पहिलो नम्बर के रहेछ। अभ्यास 1। तलका शब्द पढ र कापीमा सार भनिएको रहेछ। म पढेर हजुरहरूलाई सुनाउँछु है त। अनि त्यसपछि हजुरहरूले कापीमा लेख्नुपर्ने हुन्छ। बाँच्नु, प्रत्येक, टर्न, मिल्काउनु, ऊर्जा, शक्ति, पेट्रोल, मट्टितेल, अल्छी, महत्त्व। अब हेरौँ 2 नम्बर। तलका अर्थ पढ र ती अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख। अब हेरौँ है त के रहेछ र पाठमा के छ। अब हामी यसको बारेमा हेर्नेछौँ। कमा लेखिएको रहेछ उब्जाउनु। उब्जाउनु भनेको के हो भन्नुहोस् त? अघि हजुरहरूले पक्कै पनि यहाँनिर देख्नु भएको होला। यहाँ हेर्नुहोस्, संसारमा मानिसहरू थपिँदैछन् र थपिए अनुसार के हुन्छ, खानेकुराहरूलाई चाहिँ फलाउन सकिन्न।
यसको मतलब के हो? फलाउनु भनेको चाहिँ के हो त? उमार्नु, उब्जाउनु, सानो कुराहरूलाई चाहिँ ठुलो बनाउनु। मतलब सानो बोटबिरुवा छ भने, सानो दाना छ भने त्यसलाई रोपेर हामी के गर्छौँ? फलाउने, उब्जाउने काम गर्छौँ। यसैले हामीले यहाँनिर लेख्न सक्छौँ उब्जाउने भनेको के हो त? फलाउने। अब हेरौँ यहाँनिर खान थालेको खानेकुरा, यो भनेको के हो? जब हामी खाना खाइरहेको हुन्छौँ त्यो के हुन्छ त? खानेकुरा जुठो हुने गर्दछ। त्यसको मतलब के हो त? यसको मतलब भनेको के हो? खान थालेको खानेकुरा। त्यसैले यसको अर्थ हुन्छ जुठो खानेकुरा। अब हेरौँ ग नम्बर, तेल, बिजुली, सूर्यको तापबाट पाइने शक्ति। यसको मतलब के होला? तेल, बिजुली, सूर्य तापकारीबाट पाइने शक्ति भनेको के हो? यहाँ हेर्नुहोस्, आधुनिक किसिमबाट काम गर्नका लागि शक्ति चाहिन्छ। यस्तो शक्तिलाई हामी ऊर्जा भनेर भन्दछौँ। यो ऊर्जा भनेको चाहिँ के हो त? ऊर्जा मट्टीतेल, पेट्रोल अनि बिजुली, सूर्यको ताप अनि दाउरा आदिबाट ऊर्जा निस्कन्छ भनिएको छ। त्यसैले हामीले यसको उत्तरमा लेख्न सक्छौँ, हामीले यसको उत्तरमा के लेख्न सक्छौँ त? तेल, बिजुली, सूर्यको तापबाट पाइने शक्ति चाहिँ के हो त? ऊर्जा हो। हामीले यसरी चाहिँ लेख्न सक्दछौँ। अब हेरौँ घ नम्बरमा, राम्रोसँग गरिएको उपयोग। यसको मतलब त के हो त भन्नुहोस् त? राम्रोसँग उपयोग गर्नु भनेको के हो त? यहाँ हेर्नुहोस् के रहेछ, राम्रोसँग उपयोग गर्नु भनेको के हो त? सदुपयोग गर्नुहोस्। सदुपयोग र दुरुपयोग। सदुपयोग भनेको राम्रोसँग प्रयोग गर्ने, दुरुपयोग भनेको के हो त? नराम्रो तरिकाले प्रयोग गर्ने। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ राम्रोसँग गरिएको उपयोग चाहिँ के हो? सदुपयोग हो। अब हेर्नुहोस् यहाँनिर थकाइ मार्नु। थकाइ मार्नु भन्नाले हामीहरू के बुझ्छौँ त? हेर्नुहोस्, काम ठिक समयमा गर्नुपर्छ, आराम गर्ने समयमा आराम पनि गर्नुपर्छ। यहाँ के तपाईँले देख्नुभयो त? आराम भन्ने देख्नुभयो नि। यसको मतलब के हो त? आराम भनेको के हो? अल्छी मानेर बस्नु पनि एउटा आराम नै हो। किनभने त्यहाँनिर कुनै पनि काम अथवा हलचल गरिएको हुँदैन। त्यो समयमा पनि के हुन्छ? शान्त रूपमा बसिरहेको हुन्छ। त्यसैले हामीले के भन्न सक्छौँ त्यसलाई? थकाइ मार्नु पनि भन्न सक्दछौँ। त्यसैले हामीले यहाँनिर लेख्न सक्छौँ थकाइ मार्नु भनेको के हो त? आराम गर्नु है त। चोयाबाट बनेको अन्न राख्ने भाँडो। यसको मतलब के हो त? अन्न राख्ने भाँडोलाई अघि नै हामीले के भनेका थियौँ? यहाँ हेर्नुहोस् त, भकारी भनिन्छ। यसको मतलब के हो? मैले अघि नै भनेको थिएँ, चोयाबाट बनिएको अन्नका त्यो दानाहरू राख्ने एउटा सामग्री अथवा एउटा भाँडो चाहिँ के हो त? भकारी हो। यहाँ के गरिन्छ? जुन खानेकुराहरू हुन्छ नि त्यो के भन्छ? धान, गहुँ, मकैहरू चाहिँ के गरिन्छ? भकारीभित्र राखिन्छ। किन राखिन्छ त? भकारी भनेको ठुलो सामग्री हो। सामानहरू राख्नको लागि भकारी भनेको ठुलो सामग्री हो। त्यसैले हामीले यहाँनिर यसलाई भकारी भनेर लेख्न सक्दछौँ है त। अब यो पनि सकियो, यसको एन्सर भकारी। अब हेरौँ 3 नम्बरमा, शुद्ध पारेर सार भनिएको रहेछ। हेरौँ अब क नम्बरमा के छ? खरच, संसार, औषधि, गर्यो, महत्त्व, दुःख, शान्ति, सूर्य। अब ख नम्बरमा, खेल्ने समयमा खेल्नु पर्छ। हामीलाई तेल, मट्टीतेल र दाउरा चाहिन्छ। हेर्नुहोस् है त, हामीले शुद्ध पारेर सार्ने भनिएको रहेछ। खर्च कस्तो हुन्छ? संसार कस्तो हुन्छ? औषधि, गर्यो, महत्त्व, दुःख, शान्ति, सूर्य। यो सबै के छ? हाम्रो पाठमा छ। म हजुरहरूलाई यो सबै शब्दहरू पाठमा देखाइदिनेछु र हजुरहरूले त्यही अनुसार लेख्नुपर्ने हुन्छ है त। यहाँ
यहाँ हजुरहरूले केही शब्दहरू देख्न सक्नुहुनेछ, त्यसलाई मैले यहाँ गोलो घेरा लगाएको छु। यहाँ हेर्नुहोस् त, संसार, गर्यो, औषधि, खर्च, शक्ति, सूर्यको, दुःख, केही शब्दहरूलाई चाहिँ मैले यहाँ गोलो घेरा लगाइदिएछु। अब हेर्नुहोस् यहाँनिर मैले लेखेको योहरूलाई चाहिँ हजुरहरूले एन्सर लेख्न सक्नुहुनेछ। खर्च, संसार, औषधि, गर्यो, महत्त्व, दुःख, शान्ति, सूर्य। अनि त्यसपछि यहाँ हेर्नुहोस्, खेल्ने समयमा खेल्नुपर्छ। यो क नम्बरको भयो, यो ख नम्बरको। अब ग नम्बरको, हामीलाई तेल, मट्टितेल र दाउरा चाहिन्छ। हजुरहरूले यसरी शुद्ध बनाएर चाहिँ लेख्न सक्नुहुनेछ। अब हेरौँ अर्को नम्बरमा, तलका प्रश्नको उत्तर दिऊ भनिएको रहेछ। अर्को प्रश्नमा जाउँ है त। बाँच्नको लागि चाहिने मुख्य कुरा के हुन्? ल भन्नुहोस् त के रहेछ? आज हामीले पाठमा के पढ्यौँ? आज हामीले पाठमा पढेका थियौँ खानेकुरा, पैसा, शक्ति अनि त्यसपछि समय चाहिँ हामीहरूको लागि महत्त्वपूर्ण हुने गर्दछ, किनभनेदेखि यिनीहरू चाहिँ अलि बढी नै आवश्यकता, अलि बढी नै मात्रामा हामीले के गर्छौँ त प्रयोग गर्ने गर्दछौँ। त्यसैले योहरू चाहिँ मुख्य हुने गर्दछ। अब हेरौँ ख नम्बरमा, हामीले किन खानेकुरा खेर फाल्नु हुँदैन? ल हजुरहरू भन्नुहोस् त, आज हामीले के पढेका थियौँ पाठमा? आज हामीले पाठमा पढेका थियौँ संसारमा धेरै मानिसहरू थपिँदैछ, तर किसानी गर्ने, खानेकुरा फलाउने मानिसहरू छैन। त्यसैले कसैले टन्न खान्छ त कसैले खान पाउँदैन। कति मानिसहरू भोका नै बस्ने गर्दछन् र कतिपय देशमा त कयौँ मान्छेहरू भोकमारीले गर्दा मरेको पनि छ। यसबाट हामीले के बुझ्न सक्छौँ त? भन्नुहोस् त, खानेकुरा चाहिँ किन फाल्नु हुँदो रहेछ? किनभनेदेखि संसारमा मान्छेको सङ्ख्या बढ्दो क्रममा रहेको छ र खानेकुरा उब्जाउने मान्छेको मात्रा के छ त कमिरहेको छ। जब हामीले खानेकुरा फाल्छौँ तब के हुन्छ त? आफू घाटामा जान्छ र अरूलाई पनि मद्दत गर्न सकिँदैन, किनभने खानेकुरा उब्जाउने मानिस त छैन अब यहाँ। त अब के हुन्छ त भन्नुहोस् त हजुरहरू आफै? मान्छेहरूले खान पाउँदैन र के हुन्छ, मान्छेहरू मर्नुपर्ने अवस्थामा पुग्छ। त्यसैले गर्दा के हुन्छ त हामीले खानेकुराहरू फाल्नु हुँदैन। अब हेरौँ ग नम्बरमा, कुन काम गर्न ऊर्जा चाहिन्छ? ल भन्नुहोस् त, कुन काम गर्न ऊर्जा चाहिन्छ? यहाँनिर लेखिएको छ, ऊर्जाबाट खाना पकाउन, बत्ती बाल्न, मेसिनहरू चलाउनको लागि प्रयोग गर्न सकिन्छ। अब हेरौँ अर्को नम्बरमा के छ, हामीले कसरी असल मान्छे हामी कसरी असल मान्छे बन्छौँ? यहाँ हेर्नुहोस् त, पाठमा के लेखेको थियो अघि? ठिक तरिकाले समयको प्रयोग गर्न सकेमा हामी असल मान्छे बन्छौँ। हजुरहरूले यसबाट के बुझ्नुहुन्छ भन्नुहोस् त? अघि मैले भनेको थिएँ, बितेको कुरालाई छोडिदिने, भविष्यमा के हुन्छ त्यसको बारेमा भन्न सोच्ने। समय जसरी नै निरन्तर रूपमा आफ्नो गतिमा चलिरहेको हुन्छ, उसले न पछाडि के छ सोच्छ न अगाडि के छ सोच्छ। त्यसैले गर्दाखेरि हामीले समयको दिशामा, मतलब समय जसरी चल्छ समयअनुसार चल्दै जानुपर्छ। न त पहिलाको सोच्नुहुन्छ न पछिको सोच्नुपर्छ। हामी यस्तो गरेमा चाहिँ के हुन्छ त असल मान्छे बन्न हुन्छ। अनि के हुन्छ, हामीहरू असल बन्न सक्छौँ। हामीले समयको गतिमा हिँड्नुपर्छ र समयलाई पालना गर्नुपर्छ। अब हेरौँ अर्को नम्बरमा के छ। अर्को नम्बर, यो पाठ पढेर तिमीले के सिक्यौ? ल अब हजुरहरू भन्नुहोस्, यो पाठ पढेर हजुरहरूले के सिक्नुभयो? अहिलेको समयमा हजुरहरूले जुन पाठ पढ्दै हुनुहुन्थ्यो खेर नफालौँ, यो पाठबाट हजुरहरूले के सिक्नुहुन्छ त? एउटा कुरा त पक्कै सिक्नुहुन्छ, खेर फाल्नु हुँदैन। तर केलाई चाहिँ खेर फाल्नु हुँदैन त? आज हामीले के पढ्यौँ? खानेकुरा खेर फाल्नु हुँदैन, ऊर्जा खेर फाल्नु हुँदैन, पैसालाई खेर फाल्नु हुँदैन र समयलाई पनि खेर फाल्नु हुँदैन।
हामीले यस्तो कुराहरू चाहिँ यहाँ पाठबाट सिक्यौँ र हजुरहरूले लेख्दा कसरी लेख्नुपर्नेछ त खानेकुरा लेख्ने खानेकुराबाट के सिकौँ खानेकुरा किन फाल्नुहुन्थेन त्यो लेख्ने अनि फेरि पैसा लेख्ने पैसा किन खेर फाल्नुहुँदैन त्यसको कारण दिने यसरी लेख्यौँ भनेदेखि चाहिँ राम्रो हुने गर्दछ। अब हेरौँ अर्को नम्बरमा 5 नम्बरमा रहेको छ एक छाकमा एक घाँस खानेकुरा छोड्दा 1 वर्षमा कति घाँस खानेकुरा खेर जाला र यसले कति छाक खान पुग्ला छलफल गर भनेको रहेछ। हेर्नुहोस् है हामीले अघि नै भनेका थियौँ एक सिता खाना पनि छोड्यो भने के हुन्छ त्यो घाटामा जान्छ। कसरी जान्छ त जसरी पानीको थोपा थोपा मिलेर पुरा सागर बनेको हुन्छ त्यसरी नै के हुन्छ त पातको पनि सिता सिता मिलेर एउटा भकारी बन्न सक्छ यदि हामीले त्यसलाई बचत गर्यौँ भने। अनि के हुन्छ त हजुरहरू भन्नुहोस् यहाँनिर लेखिएको जस्तै एक छाकमा एक घाँस खानेकुरा छोड्दा 1 वर्षमा कति छोडेला ल भन्नुहोस् त 1 वर्षमा 365 दिन हुन्छ। एक छाक मतलब भनेको कि त बिहानको खानेकुरा भन्यो कि त बेलुकाको। दिनमा हाम्रो 2 छाक खानेकुराहरू खान्छ अनि मतलब एक दिनमा 2 घाँस छोड्ने भयो। 1 वर्षमा कति दिन हुन्छ 365 दिन हुन्छ। 365 मा 365 दुना जति हुन्छ त्यति खानेकुराहरू चाहिँ त्यति घाँस खानेकुरा चाहिँ हामीबाट छोडिन्छ। यदि त्यही रूपमा निरन्तर गरिरह्यो भने त्यति छोडिने गर्दछ। अब त्यसले कति चाहिँ पुग्ला भन्नुहोस् त बाबा त्यत्रो धेरै दिन पुग्छ। कति पुग्छ अनि हामीले के गर्नुपर्छ अब सुन्नुहोस् यो खानेकुरा जुन हामीले खेर फाल्छौँ त्यसलाई हामी आफैले बचत गर्यौँ भने त्यो चाहिँ अरू कसैको लागि मद्दत पुग्न सक्छ अरू कसैको सहारा बन्न सक्छ। खानेकुरा मात्र दियो भने पनि के हुन्छ त अरूलाई सहारा हुन्छ बाँच्नलाई आधार हुन्छ। त्यसैले गर्दा चाहिँ खानेकुरा चाहिँ छोड्नु हुँदैन। तपाईहरू सोच्नुहोस् त मान्छेले लगाउन पाएको छैन मान्छे बस्न सक्छ। मान्छेको बास छैन मान्छेको घर छैन मान्छे बस्न सक्छ। तर के खाना नखाइकन मान्छे बस्न सकेको देख्नु भएको छैन नि। रोडतिर बस्ने मानिसहरू देख्नु भएको होला र तपाईले सोच्नु होला त्यो मान्छेहरू बाँचेको छ त्यो मान्छेहरूले पनि खाना खाएको हुन्छ तर के हुन्छ त उनीहरूको आफ्नो घर हुँदैन तर पनि उनीहरूले खाना खाएको हुन्छ। त्यसैले खानेकुराहरू चाहिँ छोड्ने र फाल्ने गर्नु हुँदैन। अब हेरौँ 6 नम्बरमा शिक्षकले भनेको सुन र लेख भनिएको रहेछ। खानेकुरा खेर फाल्नु हुँदैन। यसलाई चाहिँ हजुरहरूले 1 पेज लेखेर राख्नु होला किनभने यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। अब हेरौँ 7 नम्बरमा तलको तालिकाबाट मिल्ने वाक्य बनाएर लेख भनेको रहेछ। राम हरि र साथीहरू म विद्यालय जान्छन्। अब हेरौँ है कस्तोमा चाहिँ जान्छन् लाग्छ। राम र साथीहरू विद्यालय के हुन्छ त जान्छौँ हुन्छ। जब तपाईले जान्छौँ प्रयोग गर्नुहुन्छ नि तपाईले आफूलाई पनि समेल्नु भएको हुन्छ कि। तर यहाँनिर के बनाउनु भयो तपाईले राम र साथीहरू विद्यालय। अब यहाँनिर के हुन्छ भन्नुहोस् राम र साथीहरू विद्यालय जान्छौँ हुन्छ त हुँदैन नि। राम र साथीहरू विद्यालय जान्छन् किनभने जान्छौँ भन्दाखेरि हामीले आफूलाई पनि भनेको हुन्छ र जान्छन् भन्दा अरूलाई मात्र भनेको हुन्छ। त्यसैले गर्दाखेरि के हुन्छ राम र साथीहरू विद्यालय जान्छन् अनि फेरि हरि र साथीहरू पनि विद्यालय जान्छन्। अब हेर्नुहोस् राम र म हजुरले अब के गर्नुहुन्छ त राम र ममा लगाइदिनुहुन्छ। राम र म विद्यालय जान्छ हुन्छ त हुँदैन नि। राम र म भनेपछि त आफूलाई पनि भनिएको छ। त्यसैले के गर्न सकिन्छ यहाँनिर राम र म विद्यालय जान्छौँ भनेर लेख्न सकिन्छ। अब हेरौँ अर्को हरि र म पनि के गर्छ त विद्यालय त जान्छौँ नै हो। जब हामीले आफूलाई र कसैलाई सहारा कसैको साथ जस्तै यहाँनिर राम र हरि हुनुहुन्थ्यो म र राम म र सीता म र गीता म र समथिङ
त्यो भयो भने चाहिँ के हुन्छ, जान्छौँ लाग्छ। अनि जब राम र सीता, हरि र गीता साथीहरू यसरी आफूभन्दा अरूहरू आउँछ नि, तब चाहिँ के हुन्छ त, जान्छन् लाग्छ है त। हजुरहरूले सायद बुझ्नुभयो होला यसलाई पनि। अब हेरौँ अर्को नम्बरमा, तिमीलाई मनपर्ने खानेकुराको वर्णन गर भनेको रहेछ। हजुरहरू भन्नुहोस् त, हजुरलाई के मनपर्छ? कसैले भन्नुहुन्छ होला काउलीमा मनपर्छ, कसैले भन्नुहुन्छ के मनपर्छ, कसैले भन्नुहुन्छ फलफुल धेरै मनपर्छ, कसैले भन्नुहुन्छ घिउ मनपर्छ। यस्तोहरू खानेकुराहरू धेरै हुन्छ। त्यसैले हजुरहरूले आफूलाई मनपर्ने खानेकुराको बारेमा चाहिँ यहाँ लेख्न सक्नुहुनेछ, थोरै छोटो प्याराग्राफ बनाएर। अनि के भन्नुहुन्छ त लास्टमा, यो खानेकुरा चाहिँ मैले आजबाट कहिले पनि खेर फाल्ने छैन। किनभने आजको हाम्रो यसको यो पाठको मुख्य सन्देश नै यही नै हो। त्यसैले प्याराग्राफलाई छोटो रूपमा वर्णन गर्दा हजुरहरूले के गर्नुपर्ने हुन्छ त, म यो खानेकुरालाई चाहिँ कहिले पनि खेर फाल्दिनँ, यति गर्नुभयो भने के हुन्छ त, त्यो हजुरले अहिलेसम्म जति खेर फाल्नु भएको छ नि त्यसले अरूलाई मद्दत पुग्छ। त्यसैले के गर्नुपर्छ, खेर फाल्नु हुँदैन। हजुर, आजको पाठ सबै विद्यार्थीहरूले राम्ररी बुझ्नुभयो होला। आशा राखौँ राम्रोसँग बुझ्नुहुन्छ। यदि बुझ्नु भएन भने के गर्ने, बुझ्नु भएन भने त्यहाँनिर देखाइएको नेपाल अनलाइन स्कुलको नम्बरमा फोन गर्ने र हामीहरूलाई प्रश्न सोध्ने गर्नु नै हुनेछ। हामी हजुरको प्रश्नको उत्तर हामी दिने नै छौँ। र हामीलाई केही सुझाव, प्रतिक्रिया, सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि हजुरले तल देखाइएको नम्बरमा कल गर्न सक्नुहुनेछ। हामी जुनसुकै समयमा हजुरहरूको फोन रिसिभ गर्ने नै छौँ। आजको लागि यो पाठ यही समाप्त हुन्छ। सुखी रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।